भोजपुरको हतुवागढी गाउँपालिकामा 2 करोड बढी लगानीमा दिमालुङ स्मारक पार्कको निर्माण गरिएको छ। किराती राईहरूको आस्थाको केन्द्रको रूपमा रहेको यो स्थान वडा नम्बर 2 र 3 को सिमानामा रहेको छ। यो स्थानमा कोशी प्रदेश सरकारको पर्यटन मन्त्रालय र भवन तथा शहरी विकास मन्त्रालय धनकुटाको 2 करोड 8 लाख सँगै गाउँपालिकाको 5 लाख गरी कुल 2 करोड 13 लाखको लगानीमा पार्क निर्माण गरिएको हो। आर्थिक वर्ष 2074-75 निर्माण सुरु भएको पार्कलाई पर्यटकीय क्षेत्रको रूपमा स्थापित गर्ने लक्ष्य लिएको छ। यो चाहिँ अब हाम्रो हतुवागढीको विभिन्न पर्यटकीय गन्तव्यहरू के हुन सक्छन् भन्दा यो दिमालुङ ढुङ्गा जुन छ दिमालुङ यसलाई स्मारकको रूपमा व्यवस्थित गरेर यो यसलाई चाहिँ हामीले एउटा गन्तव्यको रूपमा यसलाई चाहिँ जोड्न खोजिरहेछौँ। यस स्थानमा गाउँपालिकाले निर्माण गरिरहेको जोर आहाल सङ्गाम चुली दिमालुङ पदमार्गको अन्तिम बिन्दु हो। यो स्थानमा पर्यटकलाई लक्षित गरेर किराँत संस्कृतिसँग जोडिएका संरचनाहरू निर्माण गरिएका छन्। यहाँ रहेको किराँत इतिहास बोकेको दिमालुङ ढुङ्गाको संरक्षण गर्दै पार्क निर्माण गरिएको हो। किराँत समुदायले वर्षमा 2 पटक यो क्षेत्रमा साकिन्वा नाच्ने र पुज्ने गरेका छन्। यसले यहाँको संस्कृतिको संरक्षणसँगै पर्यटन प्रवर्धनमा टेवा पुग्ने गाउँपालिकाको भनाइ छ। यो आर्थिक वर्षमा पनि विस्तारका लागि काम गर्ने गाउँपालिकाले जनाएको छ। दिमालुङ पार्कको आवश्यक व्यवस्थापनका लागि कोशी प्रदेश सरकारको 25 लाख र गाउँपालिकाको 7 लाख लागतमा काम गर्ने गाउँपालिकाको योजना छ। प्रदेश सरकारको लगानीमा चाहिँ गत साल यो यहाँ भएका संरचनाहरू पार्कका संरचनाहरू निर्माण भए। यस वर्ष चाहिँ यो प्रदेश सरकारबाट यसमा बजेट परेन, त्यही कारणले हामीले गाउँपालिकाको तर्फबाट 7 लाख बजेट विनियोजन गरेर यसमा थप संरचनाहरू निर्माण गर्ने र यसलाई व्यवस्थापन गर्ने र यसको एउटा पर्यटनसँग आबद्ध गरेर चाहिँ एउटा शुल्कसँग पर्यटन आउने जाने कुरालाई पनि आबद्ध गर्ने हाम्रो लक्ष्य रहेछ। गाउँपालिकाले पर्यटनसँग जोडेर ऐतिहासिक क्षेत्रको योजनाबद्ध विकासमा खेलेको भूमिका प्रशंसा योग्य रहेको स्थानीयवासीको भनाइ छ। यस्ता ऐतिहासिक ठाउँको संरक्षणसँगै प्रचार प्रसार गरेर गाउँपालिकाले राम्रो आर्थिक स्रोतको स्थापना गर्न सकिने देखिएको छ। युवराज विष्ट, भोजपुर।